नमस्कार, स्वागत छ। कार्यक्रम ज्योतिष विज्ञानमा हामी ज्योतिषका कुरालाई विज्ञानसम्मत तरिकाले राख्ने प्रयास गर्छौँ। राख्ने क्रममा शास्त्रोक्त विधिसहित प्रमाणसहित केही कुराकानी राख्न सकौँ र सँगसँगै विषमभन्दा विषम परिस्थिति, ग्रह दशा, ग्रह शत्रु, यिनको सहजभन्दा सहज तरिकाले उपचार खोज्न सकौँ भन्ने हाम्रो मूल मनसाय रहन्छ। कार्यक्रममा टेलिफोन गरेर आफ्नो आफन्तको जिज्ञासा सोध्न सक्नुहुन्छ। नमस्कार हजुर, दर्शन गुरु। नमस्कार दर्शन हजुर, कहाँबाट, कसको बारेमा? म काभ्रेबाट हजुर, मेरो छोरोको बारेमा हजुर। जन्म 2063 साल कार्तिक अनि 20 गते अनि रातको 1 बजे हजुर। रातिको 1 बजे जन्मिएको। जिल्ला कहाँ हो? काभ्रेपलाञ्चोक हजुर। नेपालको काभ्रेपलाञ्चोक। यो चाहिँ 20 गते उज्यालो हुन बाँकी छ कि 20 गएर 21 आउँदैछ? यो 1 बजे राति भनेपछि अब बिहान के अरे बिहानको पर नै होइन? तपाईँले बुझ्नुभएको के हो र हामीले बुझेको के हो चाहिँ फरक पर्न सक्छ। 20 गते जाँदै 21 गते आउँदै गरेको राति हो? एकदम एकदम सही गर्नुभयो। ठिक छ, 20 जाँदै 21 आउँदै भनेपछि अनि चिनामा नाम के राखेको छ? यसले देखाउँदैछ उबाट उमानाथ, उमेश, यस्तै हो नाम? चिनामा त खासै त्यस्तो राख्ने गुरु है। उसको न्वारानमा के नाम राखियो होला यो कुरा थाहा छैन? उमानाथ जस्तो छैन नाम? त्यस्तो याद पनि भएन गुरु, त्यसरी राखेको थिएन, हामीले चलानै थिएन। अब अहिले भन्न सक्नुभयो भने चाहिँ यो सही भयो वा गलत भयो भन्न हामी सक्थ्यौँ होइन हजुर? हजुर। अब यहाँबाट हामीले निकाल्दा उमानाथ जस्तो नाम आयो। ल भन्नुहोस्, जिज्ञासा के छन्? मेन चाहिँ उसको पढाइनो हो हजुर होइन? हो। अनि उसको बानी बिहोरा यहाँ जोड्छौँ। अनि विद्या स्वास्थ्य भनौँ न हजुर। स्वास्थ्य यो बुवा आमाहरू सम्बन्ध त्यही 3-4वटा, अनि समग्रमा अरू केही निस्क्यो भने समग्रमा बताइदिनुहोस् न गुरु। जोड्छु, म सुन्दै गर्दा हुन्छ। के छ भने नि, विद्याको मालिक सुन्दै हुनुहुन्छ? हजुर हजुर सुन्दैछु। विद्याको मालिक ग्रह बृहस्पति एक्लै बसेका कारणले गर्दा एक्लो विद्याभन्दा साथीभाइ इष्टमित्रसँग सरसल्लाह गर्दै गर्दै पढेका खण्डमा राम्रो हुन्छ भन्छ उसको कुण्डलीले। 1। दोस्रो, आमा र बुवाको कोठामा बृहस्पति र चन्द्रमा बस्नु राम्रो कुरा हो। सम्बन्धका दृष्टिकोणले होस् अथवा उसलाई आशीर्वाद दिने क्रममा होस् राम्रो छ, यसमा कुनै दोष छैन। दोषयुक्त कुरा के छ भने दाजुभाइ दिदी बहिनीसँग उसले जीवनमा पार्टनरसिपमा साझेदारीमा काम नगर्दा राम्रो। कार्तिकमा जन्मिएको व्यक्ति हो, दाजुभाइसँग सन्दर्भ जोडेको सूर्य नीचा रहेको छ, त्यस अर्थमा 1। अर्को, त्यसैको दुष्प्रभाव रहन्छ, उसलाई मान्छेले पत्याउँदैनन् कि कमजोरी देखिन्छ कि अनुहारमा यसो हेर्दा निनौरोपन देखिन्छ कि यो पन हुन्छ नि पन, यसो हेर्दा मान्छेले यो मान्छेले काम गर्न सक्दैन जस्तो मान्छेलाई लाग्यो भने अरू मान्छेलाई मैले वा तपाईँले वा तपाईँको छोरोले कति काम गर्न सक्ने वा नसक्ने भन्ने कुरा अलग कुरा हो। तर भेट हुने बित्तिकै मान्छेले मलाई पत्यायो भने ठिक होइन? मैले गरेका कुराहरू उसलाई ठिक लाग्न थाल्छ पत्यायो भने। तर भेट्ने बित्तिकै खै यो मान्छेले काम गर्ला जस्तो मलाई लाग्दैन जस्तो लाग्यो भने मैले गरेका राम्रा कुरा भए पनि उसले आधी चाहिँ घटाइदिन्छ उसले दिमागबाट पहिल्यै। त्यस अर्थमा तपाईँको छोरालाई हेरेर मान्छेले पत्याउने सम्भावना कम रहन सक्छ भनेर त्यसको उपचार चाहिँ जीवनमै गर्नुपर्छ। यो आज एउटा उपचार गरेर भइहाल्ने भन्ने होइन। यो चाहिँ स्थायी दोष हो। स्थायी दोष हटाउनका लागि के गर्ने भन्ने सामान्यतया उपचारको कुरा खोज्छौँ हामी। प्राकृतिक जीवनशैली भन्नाले निन्द्रा र उठ्ने काम, प्रकृतिले अँध्यारो बनाएको सुत्नका लागि उज्यालो बनाएको काम गर्नका लागि यो प्रकृतिले हो। यो सबैका लागि। तपाईँको छोराले राति राति बस्ने गरो, दिउँसो सुत्ने गरो भने गयो, सक्यो। अब त्यो होइन, उसलाई मान्छेले पत्याउनेवाला छैनन् अनुहार हेरेर। नपत्याएपछि त के चाहिँ लाग्यो र होइन हजुर? अघि पनि हामीले जोड्यौँ, सकभर बेलुका चाँडै सुत्ने, बिहान चाँडै उठ्ने, जति सक्दो चाँडै।
बेलुका अँध्यारो भएको 2 घण्टाभन्दा पछाडि बस्नु नराम्रो, उज्यालो हुनुभन्दा 2 घण्टा अगाडिदेखि उठ्नु राम्रो, एकदम उत्कृष्ट राम्रो। यति गर्न सक्यो भने कुनै पनि दोष आउँदैन। प्लस अर्को कुरा रहन्छ तामामा राखेको पानी खाने, सूर्यको मन्त्र पढ्ने। सूर्यको मन्त्र ओम गणी सूर्याय नमः भन्ने मन्त्र रहन्छ। ओम गणी सूर्याय नमः। केही त्यस्तो पढ बाबु भन्दा पढ्न मान्छन् होला कि मान्दैनन् होला? भन्यो भने चाहिँ मान्छ कि गुरु, अलि अटेरै छ हजुर। यो पढ्न लगाउनु पर्यो। ओम गणी पाठ गरे कि हजुर यो त्यतिकै सिधा बिहान यसो पूजा पाठ गर्नु, भगवानलाई सम्झिनु त्यो त राम्रो कुरा हो होइन। सँगसँगै यो मन्त्र अति नै आवश्यक कुरा। ओम गणेशाय नमः। ओम गणी सूर्याय नमः। ओम गणी सूर्याय नमः। यो मन्त्रको उच्चारण साँच्चै धेरै राम्रो हुन्छ उसका लागि। यो कुरा अब फेरि जोड्यौँ। अहिले चल्दै गरेको दशा के चल्दैछ उसका लागि अनि के उपचार गर्नुपर्छ भन्ने कुरा जोड्ने प्रयास गर्छौँ। जस्तो उसले आइतबारको दिनमा मठ मन्दिर लाने, ओर्ने, परिक्रमा गराउने, भगवानको नाम लिने हुन्छ नि, यस्तो चिज गर्नु राम्रो हुन्छ ल। हजुर हजुर। आइतबार चाहिँ अनि राम्रो हुनका लागि भन्ने कुरा हो। सँगसँगै यो चिनामा अहिले चल्दै गरेको दशा के चल्दैछ हेर्दैछौँ। सूर्य दशा सकिएर, चन्द्रमाको दशा सकिएर, मङ्गलको दशा सुरु भएछ। मङ्गलको दशाभित्र राहुको सकिएर गुरु बृहस्पतिको दशा छ 77 को मङ्सिरसम्म। ओहो, तपाईँहरू बसाइ काभ्रे नै हो? हजुर हजुर। यो मङ्सिर महिनाको 18 गतेभन्दा ठिक अलिकति अगाडि, 18 गतेभन्दा पछि चाहिँ नजाओस्। त्यो बेलामा एउटा पूजापाठ जन्मोत्सव पनि त कार्तिक महिनामा पर्छ नि त होइन? कि त जन्मोत्सवको दिनमा कि त मङ्सिर 18 गतेभन्दा अगाडि एउटा पूजा गर्नै पर्ने हुन्छ है बाबुको लागि ल। के को पूजा? मङ्गल र शनिको शान्ति। मङ्गल शनि शान्ति यो चाहिँ अङ्गारका दोष भन्छ। अहिले मङ्गल र बृहस्पतिको गुण हो, पछि मङ्गल र शनि आउने रहेछ होइन। त्यसको हामी यहाँ प्रस्तुत गर्ने कोसिस गर्दैछौँ होइन। त्यतिखेर ग्रह शान्ति पूजापाठ लगाइदिने, हे भगवान् राम्रो होस् भन्ने होइन, त्यो कुराकानी रहन्छ। त्यो चाहिँ गर्नैपर्छ यो कुरा। अनि त्यो क्रममा चाहिँ मङ्गलको रातो रातो खालको चिज, शनिको कालो कालो खालको चिजहरू पूजा गर्ने, राख्ने अनि लगेर खोलामा बगाउने भन्ने प्रक्रिया रहन्छ। त्यसमा पूजाभित्रको प्रक्रिया हो, पण्डितजीहरूले गर्नुहुन्छ। त्यो बेलामा गरिदिनुपर्छ। उसलाई आफैलाई राखेर गर्नुपर्ने हुन्छ। त्यो बेलामा जुठो छुठो भरसक नपरोस् होइन। अब त्यो कुरा हामीले भनेर हुँदैन। पर्ने आउने जुठो त अब हामीले भन्दा हुँदैन नि त। त्यो कुरा रहन्छ। त्यो बेलामा गरिदिनुपर्छ, राम्रो हुन्छ। अनि राम्रो हुन्छ त्यो दिदी स्वभाव पनि त्यो शान्ति गरेपछि, भगवान्लाई सम्झेपछि राम्रो हुन्छ। त्यो कुरा छ। उसले अब यो अहिले त बच्चै हो, यस्तो लाउन ओर्न केही मिलिहाल्दैन होइन। पछि केही लगाउनु पर्ने हुँदाखेरि पछि हो औँठी पत्थरहरू लकेटहरू लगाउँदा ओर्दा भन्ने कुरा अहिले त्यस्तो मिल्दैन। मैले यहाँ विभिन्न फलहरू पनि रहन्छन्, जन्मकालिक समयका आधारमा फलहरू भनेर यसरी शास्त्रले देखाएको हुन्छ। अनि त्यो जन्मोत्सवको पूजाको क्रममा वा अन्य पूजाको क्रममा भगवान्लाई हे भगवान् राम्रो कुरा जागृत होस्, नराम्रो कुरा व्यवस्थापन होस् भनेर सम्झिनुपर्छ। विशेष कुरा केही छन् र अहिले त्यस्तो? उसलाई अब ती पढाइ नै हो मेन चाहिँ है। मैले बुझ्नु चाहिँ अलिकति पढाइमा अलिकति गर्छ है। अनि स्वास्थ्य चाहिँ कस्तो छ? बाबाआमासँग सम्बन्ध त ठिकै होला जस्तो भयो भन्नुभयो है। बुवामासँग ठिक छ, स्वास्थ्यमा कुनै पनि त्यो दोष छैन। किनभने यो स्वास्थ्य भन्ने कोठाको मालिक ग्रह मङ्गल होइन, गएर तृतीय स्थानमा बसेको छ। यो चाहिँ षष्ठे से तनुगे मानी जातकस्तुर्जान्वित कीर्तिवित्त गुणोपेतु जाति शत्रु साहसिक भन्छ। षष्ठी लग्नमा भएका कारणले गर्दा स्वाभिमानी हुन्छ, अनि कीर्तिशाली हुन्छ, गुणी हुन्छ, धनी हुन्छ, यसरी बताएको छ। सामान्य रोगी सामान्य मात्रै कुरा गरेको छ, त्यस्तो ठुलो कुरा गरेको छैन यसका लागि। हजुर, यो मन्दिर चाहिँ हजुर यो आइतबार कुन चाहिँ मन्दिर दर्शन गर्दा ठिक हुन्छ हजुर? सूर्य भगवान सम्झिने, मन्दिरमा गएर सूर्यको मन्त्र पढ्ने। ओम गणी सूर्याय नमः अघि हामीले जोडेका थियौँ, सूर्यकै मन्त्र विशेष गरेर। हस् गुरु, धेरै धेरै धन्यवाद, खुसी लाग्यो। जय होस्, धन्यवाद, नमस्कार। यो कुरा रहन्छ र सँगसँगै यो
कुनै पनि ग्रहहरू कमजोर छन् भने त्यो ग्रहको रङ, जस्तो सूर्य ग्रह कमजोर हुँदा रातो रङ, सानो डोरो भए पनि तामाको केही चिज बनाएर भए पनि लगाउनु राम्रो हुन्छ। यो कुराकानी रहेको छ। अर्को मित्र टेलिफोनमा हुनुहुन्छ, उहाँसँग कुराकानीमा जोडिन्छौँ। नमस्कार। हेलो नमस्कार। कुन ठाउँबाट, कसको बारेमा? म थाउबाट इच्छा पौडेल। कसको बारेमा सोध्दै हुनुहुन्छ अहिले? दाइको बारेमा। दाजुको जन्म मिति कति हो? 2035 असार 9। 35 सालको असार महिनाको 9 गते। अनि 204। दिउँसो 4:30। हजुर। अनि बेलुकाको 4 बजेर 30 मिनेट हो, PM हो। 5 थर, मेचीको 5 थर। 5 थर। अनि 35 साल असार महिना 9 गते 4 बजेर 30 मिनेट बेलुकाखेरिको जन्म हो, 5 थरको जन्म। अहिलेसम्म राशि के हेर्दै हुनुहुन्छ? यहाँको के छ, कस्तो छ भविष्य है? राशि कस्तो छ, सम्बन्ध सबै हेर्दिनु। राशि चाहिँ के हेर्दै हुनुहुन्छ भनेर हामीले सोध्न चाह्यौँ। मकर हो। मकर हेर्दै हुनुहुन्छ? हजुर। ठिक छ। अनि उहाँले भगवानको पूजाआजा गर्ने क्रममा के छ? कुनै भगवानको पूजा गर्नुहुन्छ? नियमित पूजा गर्नु राम्रो मान्छ मान्नका लागि? विष्णु भगवानको गर्नुहुन्छ, एकादशी लिनुहुन्छ। ए धेरै राम्रो, एकदम राम्रो, सही गर्नुभयो उहाँले है। त्यो चाहिँ राम्रो कुरा देखिँदो रहेछ होइन। अनि मन्त्रहरू पढ्ने ओर्ने क्रममा त्यो केही लगाउने ओर्ने केही छ? उहाँले लगाउनु भएको छ औँठीहरू, लकेटहरू केही यस्तो उस्तो? केही लगाउनु भएको छैन, त्यो भगवानको एकादशीको व्रत लिनुहुन्छ त्यति। ए ठिक छ, ठिक छ, सुन्दै गर्नु ल, हामी कुराकानी जोड्छौँ ल। राशिका आधारमा मकर राशि आएको छ। चिनाले खी नाम यसरी बताउँदैछ, खिमनाथ, खिम यस्तो हुन्छ नि, खीबाट नाम आउँछ। अनि सँगसँगै यसको अन्य कुरा चाहिँ देवगण रहेको छ भने मङ्गल र शनि दुईवटा ग्रह सँगै बसेका कारणले गर्दा जीवनमा उहाँले सवारी साधन, हात हतियार किन्ने, राख्ने, प्रयोग गर्ने क्रममा एकदम सावधान हुनुपर्छ र वर्षक आफ्नो नाममा सवारी साधन नहुँदा नै राम्रो उहाँका लागि। यो कुरा विचार गर्नुपर्ने हुन्छ। र सँगसँगै यो खी हो भने अनि कुरा के छ भने आत्मकारकत्वका आधारमा ग्रहहरू कुन कुन ग्रहले कसरी सकारात्मक दिइरहेका छन् त्यो कुरा हेर्ने प्रयास गऱ्यौँ हामीले। 19 अंशमा बुध रहेको रहेछ, अरू ग्रहहरू कम छन्। गुरु बृहस्पति फेरि 20 अंश रहेछ। यो त राम्रो कुराकानी हो उहाँका लागि। शिक्षा, विद्या, बुद्धि, विवेक राम्रो भन्ने बताउँछ। अनि बृहस्पति ग्रह 3को अङ्कमा परम उच्चाभिमुख भएर बसेको छ। पैतृक सम्पत्तिको मालिक र विद्याको मालिक पनि बृहस्पति हो, आत्मकारक पनि हो। ल ठिकै छ, केही उपचार गरेर बृहस्पति प्राधान्य काम गर्नुभयो भने भाग्य चम्कन्छ कि भन्ने सङ्केत गर्दो रहेछ एउटा। दोस्रो कुरा चाहिँ सवारी साधनहरूमा सावधान हुनु, अघि पनि हामीले जोडेका छौँ। र सँगसँगै आफ्नो नाममा नकिन्ने भन्ने कुराकानी जोड्यौँ भने दशाका आधारमा पनि हामी कुराकानी जोड्ने प्रयास गर्छौँ। त्यहाँ बुधादित्य योग, बुध र आदित्य, सूर्य र बुध दुईवटा ग्रहले सँगै बसेर बुधादित्य योग बनाएको छ। राजयोग अन्तर्गत पर्छन् यी योगहरू र यिनले चाहिँ व्यापार, व्यवसाय, जागिरमा पनि राम्रो प्रगति उन्नति गराउन सक्ने सम्भावना राखेको कुण्डली हो यो। र सँगसँगै अहिले चल्दै गरेको दशामा गुरु महादशामा अन्तर्दशा चल्दैछ शुक्रको। गुरुमा शुक्र दशा चल्दा ठिकै हुन्छ, दुविधाको मात्रा चाहिँ अलिक बढी हुन्छ भन्छ। 78 सालको 12 महिनाको सम्म चल्छ अरे। यो आउँदै गरेको 78 साल भनेको अहिले 77 मात्रै भयो, 78 सालसम्म चाहिँ त्यो दशा चल्छ भनेर बताउँछ। यो कुरा विचार गर्नुपर्छ। यस्तो स्थितिमा गुरुको र शुक्रको पूजा पाठ गर्ने, मन्त्र जप्ने, मठ मन्दिर जाँदा ओर्दा पनि ती ग्रहहरूलाई सम्झिने गरियो भने नयाँ काम गर्दै हुनुहुन्छ भने पनि त्यसमा बाधाहरू देखिँदैनन्, राम्रा कुराहरू देखिन्छन् भन्ने कुराकानी राख्दछ ल। अनि सँगसँगै सामान्यतया फलका आधारमा हेर्ने हो भने विभिन्न किसिमका फलहरू आउँछन्।
जन्मकालिक समयका आधारमा उहाँका लागि बारको आधारमा फल जस्तो नक्षत्रका आधारमा फल के बताउँछ भने श्रवण नक्षत्रमा जन्मिनु भएको छ। खी खु खे खो नामबाट जन्मिने व्यक्तिका लागि भनेर शास्त्रले कसरी बताउँछ भने कृतज्ञ शुभगो दाता गुणै सर्वैश्च संयुत श्रीमान बहुल सन्तान श्रवणे जायते नरः यसरी बताउँछ। श्रवण नक्षत्रमा उत्पन्न जातक कृतज्ञ हुन्छ, भाग्यमान हुन्छ, दानी स्वर्ण गुण सम्पन्न हुन्छ, सम्पत्तिवान हुन्छ, धेरै सन्तान भएको हुन्छ। यसरी धेरैवटा कुरा फल बताएको छ। विभिन्न गुण र दोष देखाएको हुन्छ शास्त्रले। ती गुणको जागृति र दोषको व्यवस्थापन होस् भनेर जन्मोत्सवको दिन पारेर हे भगवान राम्रो होस् भनेर सम्झन सक्नु अर्को राम्रो हुन्छ। उहाँले केही लगाउनु भएको छ कि छैन, औँठी पत्थरहरू लकेटहरू त्यो लगाउने क्रममा चाहिँ जस्तो वृश्चिक लग्न रहेको छ, राशि रहेको छ मकर, र वृश्चिक लग्न र मकर राशि भएका कारणले गर्दा लगाउने भन्ने कुराकानी हुन्छ। त्यो विचार गरेर खोजेर लगाउनु भयो भने राम्रो हुन्छ। त्यसले केही न केही चिज सकारात्मक ऊर्जा, सकारात्मक सोच जागर दिन सक्ने सम्भावना राख्दछन्। यी औँठी पत्थर बुटीहरूको काम यस्तै नै किसिमको हुन्छ, यो कुरा रहेको छ। र सँगसँगै उहाँले अरू कुराकानीमा के विचार गर्नुपर्छ भने उच्च शिक्षामा केही वर्ष लस हुन्छ कि भन्ने सामान्य कुरा हो, यो पहिलाको कुरा हो, यो गइसकेको कुरा हो होइन। तर अरू कुराहरू प्राय ठिक छन्। देश विदेश गएर प्रगति उन्नति गर्न सक्ने कुण्डली पनि रहेको छ। 2 पटक जतिको प्रयास बिग्रन्छ कि भन्ने सामान्य सङ्केत मात्रै हो, तर त्यत्रो ठुलो दोष के न हो, बिग्रेको बिग्रै गर्ने भन्ने होइन। विदेश यात्राका लागि पनि उहाँका लागि राम्रै कुरा बताएको रहेछ कुण्डलीले। अनि सँगसँगै माङ्गलिक साङ्गलिक दोष छैन। एउटा कुरा चाहिँ बताउनुपर्छ यहाँनिर, सन्तान सन्ततिबाट पाउने सुख चाहिँ केही कमी हुन्छ कि भन्ने सङ्केत गर्दछ। सन्तान जन्मिने कुरामा अथवा सन्तानको प्रगति उन्नति गर्ने कुरामा यसमा चाहिँ केही अप्ठ्यारो स्थिति आउँछ कि भन्ने सङ्केत गर्दछ। यो चाहिँ फेरि उहाँको एक्लो कुरा त होइन, सन्तान भन्ने कुरा त श्रीमतीको पनि कुराकानी हुन्छ। त्यसले प्रभाव वा असर गर्ने हुने भएका कारणले गर्दा दुवैजनाको चिना हेरेर त्यसमा केही दोषहरू देखियो भने त्यसको उपचार खोज्न सकिने, मन्त्र पूजा पाठ लगाउने ओर्ने केही खोज्न सकिने हुन्छ। सामान्यतया हामीले यहाँ दोष राहुको दृष्टि केतुको अवस्थिति रहेका कारणले गर्दा त्यसमा केही दोष पो देखिन्छ कि भन्ने सामान्य सङ्केत गऱ्यौँ। यति कुरा मात्रै हो, अरू ठिक छ, राम्रो छ। चिट्ठाहरू काट्ने ओर्ने गर्नुभयो भने राम्रो हुन्छ उहाँका लागि। जस्तो लत्ता कपडाको काम गर्नुभयो भने राम्रो हुन्छ। शुक्र भाग्यमा बसेको छ, चन्द्रमाको घरमा, चन्द्रमाले ठाडो हेरिरहेको छ, त्यो पनि राम्रो कुराकानी हो। यस अर्थमा यो एउटा एक किसिमको भाग्य योग नै बनाएको हो। यस अर्थमा सेतो कपडा, तरल पदार्थको काम, दुग्ध पदार्थको व्यापार व्यवसाय उहाँका लागि बढी मात्रामा राम्रो रहन्छ। कोही मित्र टेलिफोनमा हुनुहुन्छ, उहाँसँग कुराकानीमा जोडिने प्रयासमा छौँ। हजुर नमस्कार। हजुर गुरु नमस्ते। कुन ठाउँबाट कसको बारेमा सोध्नुहुन्छ अहिले? हजुर मेरो बहिनीको बारेमा। बहिनीको जन्म मिति 2060 साल पुस 25 गते। 2060 साल पुस 25 गते। हजुर 2060। समय कति? समय 5:30। 5:30 भनेको बेलुका हो कि बिहान हो? हजुर बेलुका हो। अनि जन्मिएको जिल्ला? स्याङ्जा। स्याङ्जामा जन्मनु भएको हुनुहुन्छ। गण्डकीको स्याङ्जा। गण्डकीको स्याङ्जा। अनि 60 सालमा जन्मिनु भएको हुनुहुन्छ भने राशि अहिलेसम्म कर्कट नै हेर्नुहुन्छ? हजुर कर्कट राशि। ल ठिक छ। अनि के छ जिज्ञासा? के छ अब ग्रह दशा कस्तो छ, भविष्यको के कस्तो छ भनेर बुझ्नु। ल ठिक छ। अनि नि पढाइमा केही बाधा देखियो? पढाइ रोकिने ओर्ने केही भयो? रोकिने त केही भएको छैन, तर अलिकति पढाइमा रुचि नहुने, नपढ्ने त्यस्तै छ। पढ्न चाहिँ पढ्ने, अलि मन नलगाउने, ध्यान नदिने। बेलुकाको 5:30 रहेछ होइन? पढाइमा यो राहुको दृष्टि केतुको अवस्थितिले गर्दा केही दोष देखाउँछ कि भन्ने कुरा हामीले जोड्यौँ होइन हजुर? हजुर त्यो चाहिँ दोष देखाउँदै रहेछ। अरू त ठिकै हो, कुराकानी त्यति साह्रो ठुलो नराम्रो होइन। अनि चिनामा के नाम हेर्ने गरेको छ? चिनामा डामरा। ड ठिक छ, ड नै हो। कर्कट राशिको ड नै हो।
ठिक छ, जे हेर्नु भएको छ ठिक गर्नु भएको छ। अरू त के छन् भने यहाँनिर कुराकानी जोड्ने प्रयास गर्छौँ। कर्कट राशि बृहस्पति नजिक नजिक रहेको छ, विद्यामा केही कुरा कमी कमजोरी भए पनि अब चाहिँ केही औँठीहरू लकेटहरू लगाउन पनि मिल्छ त्यस्तो नकारात्मक दोष रहेका खण्डमा, किनभने 15-16 वर्ष कटे पछाडि चाहिँ त्यो लगाउन मिल्ने भनेर बताउँछ शास्त्रले पनि होइन। अनि 11 अङ्कमा सृजनशील दिमाग छ, दिमाग चाहिँ साँच्चै सृजनशील छ है। पढाइ एकाडेमिक क्वालिफिकेसन भन्ने छुट्टै कुरा हो, क्रिएटिभिटी सृजनशीलता भन्ने कुरा व्यक्तिको एकदम धेरै छुट्टै कुरा हो। एकदम नयाँ नयाँ कुराहरू खोज्ने अनुसन्धान गर्ने यस्तो किसिमको कुरामा चाहिँ उसको साँच्चै धेरै राम्रो दिमाग चल्दो रहेछ। यो राम्रो कुराकानी पनि हो होइन। अहिले चल्दै गरेको दशा के चल्दैछ त्यो कुरा विचार गर्ने कोसिस गऱ्यौँ हामीले अहिलेको समयमा। अनि 62-69 बुध महादशामा यो सकेर शनि, बुधमा शनिको अन्तर्दशा चल्दै रहेछ। ठिक छ, बुध महादशामा शनि अन्तर्दशा चल्दा के हुन्छ, शास्त्रले कसरी बताउँछ त्यो कुरा पनि प्रयास गऱ्यौँ हामीले खोज्नका लागि। बुध महादशामा शनि अन्तर्दशा ल ठिक छ। धर्म सत्कर्म वित्ताप्तिम सुख मल्प जनाधिपै कृष्यादि ना समाप्नोति शनौ सौम्य दशान्तरे। शास्त्रले बताएको बुधको दशामा शनिको अन्तर्दशा छ भने धर्म सत्कर्ममा आर्थिक उपलब्धि हुन्छ, थोरै जनाधिकारबाट पनि सुख हुन्छ, तर कृषि आदिको नाश हुन्छ भनौँ। अब यो कुराहरू आफूले एप्लाई गर्ने कुरा छुट्टै कुराकानी हुन्छ। अब कृषि काम अहिले भर्खरै गर्ने कुरा भएन उनको लागि, तर यो दोष हटाउनका लागि भनेर शास्त्रले फेरि बताउँछ तद्दोष परिहारार्थम मृत्युञ्जय जपम चरेत। मृत्युञ्जयको जप गर्नु अरे। कृष्याम कृष्णाम गाम वैसिम दद्याद आयुरारोग्य वृद्धये भन्छ। आयु र आरोग्य वृद्धिका लागि यो काम गर्नुभयो। कालो गाई र भैँसीलाई केही खानेकुरा खान दिनुभयो र महामृत्युञ्जयको मन्त्र जप्नुभयो। ओम महामृत्युञ्जयाय नमः यो मन्त्र पढ्नुभयो भने राम्रो हुन्छ अरे उहाँका लागि है। यो कुरा रहेको छ। सँगसँगै अरू केही पूजापाठ गर्ने उनको केही छ त्यस्तो चलन? त्यस्तो छैन, गर्दा राम्रो हुन्छ भन्ने कुरा हो होइन। त्यत्रो ठुलो दोषयुक्त त कुण्डली छैन होइन। विवाह पनि ठिक छ, सन्तान पनि ठिकै छ, यतिको ठिकै हो। नर्मल किसिमको कुण्डली हो, नर्मल प्रगति उन्नति होइन। त्यो कुराकानी हो। त्यो अघि हामीले बताएको उपचार चाहिँ गर्न लगाइदिनु न ल। अनि रोगहरुको के कस्तो छ? रोगेश भन्ने ग्रह मङ्गल हो। मङ्गल गएर कर्म भन्ने कोठामा बसेको छ, त्यस्तो नराम्रो छैन। सामान्यतया यो तितो खानेकुरा हप्तामा 1 दिन खानु होला। त्यसले रोगको व्यवस्थापन गर्ने, इम्युन पावरको जागृति गर्ने काम गर्छ। मङ्गल चाहिँ रोगेश भएका कारणले गर्दा हप्तामा 1 दिन खानु तितो भनेको हो होइन। गणेश भगवानको पूजाआजा गर्नुभयो, सम्झिनुभयो भने रोगमा शान्ति मिल्छ भन्छ फेरि। अनि केही लगाउने कुरामा चाहिँ जस्तो अहिले के लगाउँदा हुन्छ त्यो जोड्छौँ। मिथुन लग्न कर्कट राशि उहाँका लागि। मिथुन लग्न कर्कट राशि अहिलेसम्म केही लगाएको त छैन भन्नुभयो? छैन, केही लगाएको। जस्तो पन्ना भन्ने हरियो हरियो चिज हुन्छ, सेतो मोती हुन्छ, त्यस्तो चिजहरू लकेट बनाएर लगाउनु भयो भने राम्रो हुने रहेछ। हस् हस्, धन्यवाद। गुरुलाई भेटेर चाहिँ सल्लाह गर्न मिल्छ होला? हुन्छ, मिल्छ। हामी अन्तिममा टेलिफोन नम्बर बताउँछौँ, हुन्छ नि? हजुर, हुन्छ। हस्, धन्यवाद। ज्योतिष शास्त्रमा धेरै दोष, तिनका झन् धेरै उपाय हुन्छन्। यति धेरै उपाय हुन्छन् नि हामीले गर्न भ्याउँदैनौँ, त्यति धेरै उपाय हुन्छन्। त्यस अर्थमा हामीले बरोबर जोड्ने गरेको कुरा के हो भने मेरो दोष छ भनेर कुनै पनि दोषका बारेमा तपाईँले चिन्ता लिइरहनु पर्दैन, किनभने त्यसका उपचार एक उपचार छन्। मन्त्र शक्तिको उपचार छ, औँठी पत्थर लगाउने उपचार छ, व्रत बस्ने उपचार छ, दान गर्ने उपचार छ, पूजा गर्ने उपचार छ, भाकल गर्ने उपचार छ, वास्तुको उपचार छ। कति धेरै उपचार छन्, ग्रह शान्ति, ग्रह पन्साउने, ग्रह हटाउने, ग्रह पूजा गर्ने, ग्रह गाड्ने हुन्छ नि, ग्रह स्थापना गर्ने, कति धेरै। त्यसमा भएन बोट बिरुवाको सेवा गर्ने, त्यसमा भएन चराचुरुङ्गीलाई खानेकुरा खान दिने, यिनको पनि नजिकमा रहने, कपडा लगाउने, कपडा कस्तो रङको कपडा लगाउने, कस्तो स्वादको खाने, कस्तो रङको खाने, यिनले पनि तपाईँको शरीरको उपचार गरिरहेका हुन्छन्।
यो प्राकृतिक उपचार पद्धति अपनाइयो भने दोष रहँदैन। अब प्राकृतिक किसिमको विभिन्न किसिमका औषधिहरू खायौँ भने त्यसले साइड इफेक्ट गर्छ, यो कुरामा सबैजना ढुक्क छौँ हामी। कुनै पनि औषधिले त्यसले साइड इफेक्ट गर्छै गर्छ। औषधि यो गुण मात्रै नभएर त्यसले केही न केही दोष गर्छै गर्छ, मात्रै कम हानि बढी गुण होस् भनेर हामीले प्रयोग गर्ने चिज त्यस किसिमका रहन्छन्। आयुर्वेदिक उपचार पद्धतिहरूमा कम हानि बढी गुण नै हुन्छन्, मात्र प्रयोग गर्न अलि अप्ठ्यारो हुने, तितो हुने, यस्ता किसिमका कुराहरू रहन्छन्। हामी एकजनासँग कुराकानी गर्न भ्याउँछौँ। कोही मित्र टेलिफोनमा हुनुहुन्छ, एकजनासँग कुराकानी गर्नुपर्छ भन्दै हुनुहुन्छ हाम्रो साथीले। हजुर नमस्कार। हेलो नमस्कार, कसको बारेमा? गुरु नमस्कार। हजुर दिदीको बारेमा। जन्म मिति कति हो? 2036 साल। 2036 साल। समय? असोज 11 गते। 6 महिना अनि 11 गते। बेलुकाको 36। बेलुकाको 6:30। जन्मिएको जिल्ला? धनकुटा। ल ठिक छ। अनि 36 साल असोज महिना 11 गते बेलुकाको 6:30 धनकुटाको जिल्ला हो। जन्मिएको समयका आधारमा राशि आउँदैछ। के राशि हेर्दै हुनुहुन्छ? राशि त ठ्याक्कै याद भएन मलाई। ठिक छ ठिक छ, समय ठ्याक्कै त्यही हो। ल ठिक छ। 36 साल असोज महिना 11 गते बेलुकाको 6:30 को जन्म समय। अनि यसले राशि बताउँदैछ के भने नि। अनि कुनै मन्त्रहरू, पूजाहरू, पाठहरू, केही व्रतहरू लामो समयसम्म उहाँले गर्ने? व्रत शुक्रबारको बस्नुहुन्छ हो। शुक्रबार मासुहरू खानुहुन्न। ठिक छ, त्यो चाहिँ बस्नुहुन्छ। अनि उहाँको अब त्यही सन्तान सुख अहिलेसम्म छैन। अनि त्यसको बारेमा के हो त्यो एकचोटि हेरिदिनु पर्यो हजुरले। अनि अब काम गर्दा गर्दै काम पनि बिचमा छोड्नु भयो। अब फेरि निरन्तरता दिन मिल्छ मिल्दैन होइन। अब अनि वैदेशिक यात्रा र अनि स्वास्थ्यको बारेमा त्यही हो मुख्यतः। ल ठिक छ, सुन्दै गर्नु होला है त। हजुर हस्, धन्यवाद। अब यहाँनिर कुरा के विचार गर्नुपर्छ भने सन्तान भन्ने कोठामा मङ्गल भन्ने ग्रह बसेको छ। स्थान दोषो करो भौम भन्ने एउटा सूत्र लाग्दो रहेछ तपाईँको दिदीको चिनामा। सन्तान भन्ने कोठामा मङ्गल बसेका कारणले गर्दा यो सामान्य कुरा हो। यसले यो बसिकिन मात्र त्यत्रो ठुलो दोष गर्ने हुँदैन हुने भन्ने कुरा गर्दैन। तर सन्तान भन्ने कुरा एक्लो कुरा होइन, दिदीको मात्रै कुराले त हुँदैन। भिनाजुको पनि राम्रो वा नराम्रो वा दोषयुक्त वा कति धेरै वा कम त हुन्छ। त्यो हेराएर निर्कुल गर्न सक्नुहुन्छ कि अब उहाँहरूबाट सन्तान जन्मन्छन् कि जन्मदैनन् भन्ने कुरा चाहिँ हेर्न सकिन्छ। एक अर्को कुरा, विदेश यात्राका लागि प्रयास गर्दा हुन्छ बन्छ, तर पहिलो प्रयास बिग्रन्छ कि भन्ने सामान्य सङ्केत गर्दछ। त्यसका लागि पनि त्यत्रो ठुलो भारीवाद कुरा भएन, तर सन्तानकै कुरामा अलिकति बढी केन्द्रित रहँदा राम्रो हुन्छ कि होइन। त्यसमा उपचार पद्धति पनि रहन्छ। जस्तो देवकी सुत गोविन्द वासुदेव जगतपति अनुकम्पयमां देव त्वामहं शरणागतः भन्ने एउटा मन्त्र रहन्छ। हे भगवान्, सन्तान उत्पादनका लागि हामीलाई आशीर्वाद दिनुहोला भनेर भन्ने मन्त्र रहन्छ। त्यो मन्त्रले चाहिँ श्रीमान श्रीमती दुवैजनाले भन्नुभयो भने राम्रो हुन्छ। अघि हामीले बतायौँ मङ्गल ग्रहको दोषका कारणले गर्दा तपाईँको दिदीको सन्तान सन्तति हुनमा केही बाधा गर्छ कि भन्ने सङ्केत गऱ्यौँ भने तपाईँको भिनाजुकोबाट के ग्रहको दोष छ वा गुण छ वा के छ कसो छ त्यो हेर्न सकिन्छ। प्लस दुवैजनाको चिना हेर्दाखेरि कुण्डलीमा सन्तान भन्ने कोठाको लागि सकारात्मक हुनका लागि योनि भन्ने एउटा सब्जेक्ट हुन्छ। त्यो चाहिँ म्याचिङको क्रममा आउँछ। योनि हामी गण हेर्छौँ, राक्षस गण हो कि कुनै के गण हो कि भनेर भन्छौँ। अनि सँगसँगै भकुट हेर्छौँ, के भकुट हो। गण देवगण राक्षस गण हुन्छ, नाडी अन्त्यनाडी आदि नाडी भने जस्तै योनि हुन्छ, बानर हुन्छ होइन। अनि अन्य नाडीहरू पनि योनिहरू पनि हुन्छन्। तिनमा कति गुण छ कति दोष छ हेरेर त्यहाँबाट उपचार खोज्न सकिन्छ। एकजनाको मात्र हेरेर त यस्तो उपचार खोज्ने कुरा हुँदैन, त्यो कुरा रहन्छ। र हुन्छ भने केही प्रयास गर्न सकिन्छ। त्यो चाहिँ त्यही मन्त्र शक्ति हुन्छ, पूजा शक्ति हुन्छ, लगाउने कुरा हुन्छ, यो कुराकानी रहन्छ है। यो अपनाएर तपाईँको दिदी भिनाजुले सन्तानका लागि योजना बनाउन सक्नुहुन्छ। विभिन्न किसिमका कुरा हुन्छन्। बाइचान्स भएन नै भने ती कुराहरू गर्दा पनि भएन भने एउटा विशिष्टकृत सिद्धान्त छ हरिवंश पुराण भन्ने।
यो चाहिँ अन्तिम अस्त्र, ब्रह्मास्त्र क्षेप्यास्त्र जे भनौँ, यो हो हामीले दिन सक्ने उपचार पद्धति अन्तर्गतमा। प्राकृतिक रूपमा उहाँको शरीरै कमजोर छ, शरीरको ती हर्मोनहरू नै कमजोर छन्, त्यो कुरा होइन। भगवानको कृपामा केही कमी कमजोरी रहेको छ र अहिले भर्खरै हामीले केही गर्न सक्ने स्थिति छ भने ती पूजापाठले ती गर्छन्। हरिवंश पुराणका बारेमा स्वयं हरिवंश आचार्यज्यूले उहाँको एउटा किताब चिना हराएको मान्छे भन्ने किताबमा लेख्नुभएको छ। मेरो आमा बुवाको सन्तान नभएका कारणले गर्दा हरिवंश पुराण घरमा लगाएर अनि म जन्मिएको अरे, त्यो भएर मेरो नामै हरिवंश राखेको अरे भनेर उहाँले लेख्नुभएको छ। यो आधिकारिकता प्रदान गर्नका लागि पनि हामीले बेला बेलामा जोड्ने गरेका छौँ। त्यो एउटा विधि हुनसक्छ। यति कुराकानी राख्यौँ। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ हामीलाई टेलिफोन गरेर आफ्नो आफन्तको चिना कुण्डली वास्तुसहित मुहुर्त हेराउन आउन सक्नुहुन्छ। हामी सुकेधारामा हाम्रो कार्यालय रहेको छ। हाम्रो मोबाइल नम्बर 98 41 40 50 73 अथवा 9841405073। हामी विभिन्न सामाजिक सङ्घ संस्थामा पनि आबद्ध रहेर काम गर्दैछौँ। किर्तिपुरको नगौदो बाटोमा बा आमा घर नाममा वृद्धाश्रम सञ्चालन गरेका छौँ भने उज्जवल नक्षत्र समाज नाम गरेको समाजबाट अपाङ्गता भएका साथीहरूलाई सिपमूलक तालिम दिने काम, राहत वितरण गर्ने काम गर्दै आएका छौँ। यसमा पनि तपाईँले साथ सहयोग गर्न सक्नुहुन्छ। आजलाई म तुलसी भारद्वाज निरौडा बिदा माग्छु। आजलाई बिदा पाऊँ। नमस्कार, शुभ दिन, जय होस्।